मतगणनाको लागि पनि हामीले निर्देशिका जारी गरिसकेका छौँ। मतगणना सम्बन्धमा विशेष निर्देशन पनि जारी गरेका छौँ र पहिलो चरणमा भएको निर्वाचनको मतगणना काम पनि सुरु हुन्छ 5 बजेबाट। पर्सि हुने दोस्रो चरणको निर्वाचनको पनि मतपिटिकाहरू केन्द्रमा आइसकेपछि निर्वाचन अधिकृतले बुझिसकेपछि मतगणना गर्नको लागि निर्वाचन अधिकृतले स्थान समय मिति सबै तोकेर दलीय सहमति गरेर अगाडि बढ्नुहुन्छ। मतगणनाको लागि जति महत्त्वपूर्ण विषय हो त्यसको लागि जनशक्ति अहिलेदेखि नै हाम्रो तयार छ, जनशक्तिको तालिम दिएर जनशक्ति। र अर्को छ त्यहाँको भूगोल, कुन ठाउँमा हामीले मतगणना गर्ने, कस्तो ठाउँमा गर्ने, त्यसको अड्के कसरी निर्माण गर्ने, यी सबै कामहरू पनि भइसकेको छ र कतिपय ठाउँमा त्यो कामहरू पनि भइराखेको छ। निर्वाचन अधिकृतहरूले मतगणना गर्ने स्थानको व्यवस्थापन गरिराख्नु भएको छ। अर्को व्यवस्थापन हामीले आवश्यकता अनुसार जुन हाम्रो 77 जिल्लाको निर्वाचन हुन गइराखेको छ, 165 ठाउँमा मतगणना हुन्छ र निर्वाचन अधिकृतहरू हुन्छन् सबै ठाउँमा। उहाँहरूले आवश्यकता अनुसार मतगणना कामलाई स्वच्छ रूपमा, प्राविधिक विषय हो, गणितीय विषय हो, यसलाई व्यवस्थापन गर्नुपर्छ, सजगतापूर्वक र धैर्यतापूर्वक मतगणना पनि गर्नुपर्छ र 1 हप्ताभित्र प्रत्यक्षतिरको सबै मत परिणाम आइसक्नुपर्छ। अहिलेको निर्वाचनमा अब यहाँहरूको भूमिका ठुलो छ। अब आचार संहिताको कुराहरू अहिले मौन दिन्छु भइसकेको छ, त्यसमा यहाँहरूले पनि मिडियाका साथीहरूले पनि आचार संहितालाई उच्च रूपमा पालन गरिदिनुहोस् र अरू कतैबाट केही भएको छ भने त्यसलाई पनि हामीलाई जानकारी गराउने काम त सञ्चारकर्मीहरूको नै हो। सञ्चार माध्यमबाट धेरै जानकारी प्राप्त गर्छौँ र हामी पनि अवलोकन गर्छौँ। म पनि आफ्नो बाटोबाट हिँड्दाखेरि यहाँबाट हात्तीवनसम्म जाँदाखेरि बाटोमा आचार संहिता उल्लङ्घन गरेर टाँसेका पर्चाहरूले पनि धेरै ठाउँमा गाडी रोकेर हटाउने काम गरेको छु। त्यो हो एउटा सिम्बोलिक काम हो, तर भित्रभित्र पनि कहाँ कहाँ के कस्तो भइराखेको छ आज पनि यहाँहरूकोसँग मेरो अपेक्षा छ। काठमाडौँ, ललितपुर, भक्तपुर, भालीभित्र पनि मतदान केन्द्रहरूमा मतदान अधिकृतहरू र सहायक कर्मचारीहरू छन्, मतदाता परिचय पत्र वितरण भइराखेको छ, मतदाता शिक्षा सम्बन्धी काम भइराखेको छ, त्यसलाई पनि यहाँहरूले अवलोकन गरिदिनुहोस्। सञ्चारकर्मी मित्रहरूले पनि कहाँ कहाँ के भइराखेको छ त्यो पनि जनताको लागि, मतदाताको लागि र शान्तिमय सुरक्षित वातावरणको लागि त्यो अति आवश्यक विषय पनि हो। यिनै महत्त्वपूर्ण कामहरूमा निर्वाचन आयोगमा हामीले जुटिराखेको छौँ, गरिराखेका छौँ। निरन्तर हामी तल्लो मतदान केन्द्रसम्मको सञ्चारमा हामी अहिले छौँ। हाम्रो कनेक्टिभिटी भनेको मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, मतदान अधिकृत सबैसँग भइराखेको छ र चाहेको भएर हामी आयोगमा बसेका छौँ। चेतावनी दिने, सचेत गराउने र हामीले स्पष्ट पनि सोच्छौँ। त्यसपछि सम्बन्धित उम्मेदवार या राजनीतिक दलले या सञ्चारकर्मीले जहाँबाट उल्लङ्घन भएको छ कि उहाँहरूले उपलब्ध गरेपछि कि अब आइन्दा यस्तो हुँदैन भनेपछि त त्यसलाई हामीले सामान रूपमा लिन्छौँ र त्यस कारण के भने कारवाहीको विभिन्न किसिमको कारवाही हुन्छ, त्यसैले हामीले ठाडै कारवाही दिन्छौँ। अब यहाँहरूको कारवाहीको परिभाषा के हो, तर निर्वाचन आयोगले अधिकतम कारवाही गर्ने, अधिकतम किसिमको उल्लङ्घन भएको अवस्था पाएको खण्डमा हामीले त्यसलाई पनि गर्छौँ, तर त्यस्तो किसिमको अवस्था आएको छैन।